ल यो लेक्चरमा चाहिँ हामी म्याक्सिमम लाइक्लिहुड थ्योरम भनेको के हो जस्ट एउटा एक्सप्लोरेसनको रूपमा हामी लिएर जान्छौँ। अब एमा चाहिँ हामीले पढ्ने भनेको चाहिँ एजेन्डामा चाहिँ हाम्रो द लेक्चर एमा आजको लेक्चर चाहिँ के हो, हामी अब म्याक्सिमम लाइक्लिहुड थ्योरमको बिहाइन्ड चाहिँ इन्ट्युसन चाहिँ के हो, इन्ट्युसन बिहाइन्ड म्याक्सिमम लाइक्लिहुड एस्टिमेसन चाहिँ के हो, यसलाई गर्नको लागि चाहिँ हामीले यसलाई डेभलप गर्नको लागि चाहिँ हामीले के युज गरिन्छ, थ्योरी र सम इक्जाम्पल युज गरेर चाहिँ हामी यो लेक्चरमा चाहिँ हेर्छौँ। अब यो लेक्चरबाट चाहिँ अब यो चाहिँ म कपी पेस्टै गरिदिन्छु। यो चाहिँ म्याक्सिमम लाइक्लिहुड थ्योरम चाहिँ कसले डेभलप गरेको, कहाँबाट सुरु भएको भन्नेको यहाँ थोरै हिस्ट्री छ। अब यहाँ चाहिँ द मेथड अफ म्याक्सिमम लाइक्लिहुड वाज फर्स्ट इन्ट्रोड्युस्ड बाई आरए फिसरले चाहिँ डेभलप गरेका रहेछन्। अ जेनेटिसिस्ट एन्ड स्ट्याटिसियन रहेछन् इन द 1920sमा नै। धेरै पुरानो रहेछ। म्याक्सिमम लाइक्लिहुड एस्टिमेसन भनेको पहिल्यैदेखि युज हुँदै आएको रहेछ। अनि यो मसिन लर्निङहरूको यो बुम भयो नि, अनि यस्तो थ्योरमहरू चाहिँ फोर फ्रन्टमा आइहाल्छ कि। पहिला प्रुभ भइसकेको थ्योरी चाहिँ अब कम्प्युटेसनल पावर चाहिँ बढ्दै जाँदाखेरि चाहिँ यिनीहरूलाई चाहिँ कम्प्युटरमा इम्प्लिमेन्ट गर्न सजिलो हुने बित्तिकै यिनीहरूको युजेज एप्लिकेसन्सहरू आइहाल्छ, राइट। अनि मोस्ट स्ट्याटिसियन्स रेकमेन्डेड दिस मेथड एटलिस्ट वेन द स्याम्पल साइज भनेको धेरै ठुलो भयो भने चाहिँ यो मेथड चाहिँ प्रयोगमा आउँछ। सिन्स द रिजल्टिङ एस्टिमेटर्स हेभ सर्टेन डिजायरेबल इफिसियन्सी प्रोपर्टिज भयो। अब म्याक्सिमम लाइक्लिहुड एस्टिमेसन इज अ मेथड टु फाइन्ड द मोस्ट लाइकली डेन्सिटी फङ्सन। अब म्याक्सिमम लाइक्लिहुड एस्टिमेसन भनेको चाहिँ ले चाहिँ के दिन्छ, इज अ मेथड टु फाइन्ड द मोस्ट लाइकली डेन्सिटी फङ्सन चाहिँ हाम्रो दिन्छ द्याट वुड ह्याभ जेनेरेटेड द डेटा। अब म्याक्सिमम लाइक्लिहुड एस्टिमेसनले चाहिँ के दिने भयो, अब डिस्ट्रिब्युसनको बारेमा चाहिँ भन्ने भयो। जुनबाट चाहिँ हामीले डेटा चाहिँ के गरेको छ, लिएको छ, त्यो डेटा चाहिँ हामीलाई प्राप्त भएको छ। एमएलई रिक्वायर्स वान टु मेक डिस्ट्रिब्युसन एजम्सन फर्स्ट। अब यसको लागि चाहिँ के चाहिन्छ, हामीले एजम्सन चाहिँ के गर्नुपर्छ, यो डिस्ट्रिब्युसनबाट चाहिँ यो डेटा चाहिँ आएको छ है भन्ने बेला पहिला प्रिडिक्ट दि डिस्ट्रिब्युसन फर्स्ट। पहिला सुरु चाहिँ हामीले के गर्नु पऱ्यो, त्यो उसको चाहिँ कुन डिस्ट्रिब्युसनबाट चाहिँ त्यो डेटा आएको छ त्यो चाहिँ पहिला प्रिडिक्ट गर्नु पऱ्यो। अब लाइक्लिहुडको उमा चाहिँ इन्ट्युसन चाहिँ तपाईँहरूको यहाँ एउटा पिक्चर दिएको छ। अब यो डेटा चाहिँ कहाँबाट आएको भनेर यो सोधेको मात्रै हो जस्तो लाग्यो होइन। कन्ट्रोल बी। अब तपाईँहरूलाई एउटा डिस्ट्रिब्युसन दिएको छ, यो डिस्ट्रिब्युसन तपाईँहरूले धेरैचोटि हेरिसक्नुभयो आफ्नो ब्याचलरको पढाइमा, अथवा अरू काहीँ गसियन कर्भ अथवा के भनेर यो सबै हेरिसकेको छ है। अब यो डिस्ट्रिब्युसनहरू दिएको छ, यहाँ एउटा डिस्ट्रिब्युसन यो भयो, एउटा डिस्ट्रिब्युसन यो हो र एउटा डिस्ट्रिब्युसन यो हो। अनि हामीसँग हाम्रो डेटा चाहिँ यो भने चाहिँ अब हामीले चाहिँ यो डेटा चाहिँ कुन चाहिँ डिस्ट्रिब्युसनबाट आएको हो भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले कुन गर्नु पऱ्यो, हामीले अब प्रेडिक्ट गर्नु पऱ्यो। अब कुन चाहिँ डिस्ट्रिब्युसनमा आएको हो भनेर तपाईँहरूले गेस गर्नु त एकचोटि, कुन चाहिँ ऊबाट आएको हो भन्दाखेरि
जुनमा चाहिँ मोस्ट डेटा चाहिँ इन्कर्पोरेट गर्छ र त्यसको डेभिएसन चाहिँ जुनको चाहिँ सानो छ त्यसलाई चाहिँ हामी मानिन्छ राइट। अब यसको चाहिँ यो डिस्ट्रिब्युसनबाट चाहिँ यो डेटाहरू आएको हो भनेको छ। यो डिस्ट्रिब्युसनबाट चाहिँ यो डेटा चाहिँ अप्टेन भएको भनेको छ। किन भन्दाखेरि यसले चाहिँ सबै डेटा चाहिँ कभर गर्छ भनेको छ, कभर गर्छ। अनि मोस्ट कभर पनि गर्ने अनि स्ट्यान्डर्ड डेभिएसन कम पनि भएको खालको डेटा चाहिँ हामीले लिनुपर्छ। सो हाम्रो यो मोस्ट डेटा चाहिँ यहाँ छ भने चाहिँ यसको मिन पनि यतै हुनु पऱ्यो। मिन पनि यतै छ, यसको पनि मिन पनि यतै छ। तर हाम्रो डेभिएसन चाहिँ जुन चाहिँ कमबाटकोमा मिल्छ त्यो चाहिँ हामीले सेलेक्ट गरेको छ। अब यति सेलेक्ट गरिसकेपछि अब हाम्रो म्याक्सिमम लाइक्लिहुड एस्टिमेसनको एउटा प्रब्लम छ। एउटा प्रब्लम हेरौँ है त। यो प्रब्लममा चाहिँ तपाईँहरूको हेलमेटको स्याम्पल दिएको छ। फेरि के भयो? तपाईँहरूलाई हेलमेटको स्याम्पल चाहिँ प्रोभाइड गरेको छ। तपाईँहरूलाई यहाँ प्रब्लममा चाहिँ के दिएको छ भन्दाखेरि अ स्याम्पल अफ 10 बाइक हेलमेट्स चाहिँ manufactured by the certain company is obtained. Upon testing, it is found that the first, third र 10th चाहिँ हेलमेट्सहरू चाहिँ के छ, फ्रड छ, बिग्रिएको छ। whereas the others are not, अरूहरू चाहिँ ठिक छ। हाम्रो प्रडक्ट चाहिँ फर्स्ट हेलमेट, थर्ड हेलमेट र 10th हेलमेट चाहिँ के भएर चाहिँ बिग्रिएको हेलमेट परेछ। अब पी भनेको चाहिँ के हो? प्रोबेबिलिटी अफ फ्लड हेलमेट भनेको चाहिँ स्मल पीले दिएको छ। अनि पी भनेको चाहिँ के हो? प्रोपोर्सन अफ अल सच हेलमेट्स द्याट आर फ्लड भन्यो। डिफाइन बर्नौली ऱ्यान्डम भेरिएबल। अब हामीले 10वटा भेरिएबल छ हाम्रो, त्यही भएर x1देखि के भयो x10सम्म मल्टिप्लाई गर्यो, जसमा चाहिँ एउटा हेलमेटको चाहिँ दुईवटा पोसिबिलिटी भयो राइट। कि त फ्लड हुनु पऱ्यो कि त नट फ्लडको ह्याट लेखेँ मैले। अब 1 भयो भने चाहिँ हेलमेट चाहिँ फ्लड भयो, अनि 0 भयो भने चाहिँ के हो, यो ठिक छ भन्ने भयो। x10को नि त्यस्तै गरी 1 भनेको हो। बर्नौली भनेको दुईवटा पोसिबिलिटीबाट हामीले के गर्यो, दुईवटा पोसिबिलिटीबाट प्रत्येक ऱ्यान्डम भेरिएबलको पोसिबिलिटी चाहिँ के भयो, दुईवटा भयो। अब दुईवटा भइसकेपछि यसरी दुईवटा भइसकेपछि अब हाम्रो हेलमेटहरू भयो 10वटा, 10वटामा 3टा चाहिँ हाम्रो चेक गर्दाखेरि चाहिँ फ्लड रहेछ। तर ऱ्यान्डम भेरिएबल हामीले x1 x2 x3 मान्यो भने हाम्रो त्यस्तो बेला चाहिँ के भयो, बर्नौलीबाट चाहिँ हाम्रो x1 भनेको चाहिँ 1 भयो भने त्यो भनेको फ्लड भयो होइन, 0 भयो भने चाहिँ हेलमेट चाहिँ ठिक छ भन्ने भयो। अब यति भइसकेपछि अब म्याक्सिमम लाइक्लिहुड एस्टिमेसन प्रब्लमको यो अघि भइहाल्यो। यसमा चाहिँ के छ, हामीले अब हाम्रो डेटामा चाहिँ के हुनु पऱ्यो, यो 3टा चाहिँ 1 छ राइट। हाम्रो यो 3टा चाहिँ 1 छ एन्ड द 7 xi's आर, अरू चाहिँ के छ, 0 छ। अब द प्रोबेबिलिटी मास फङ्सन अफ एनी पर्टिकुलर xi, जसमा चाहिँ दुईवटा पोसिबिलिटी छ भने हामीले पहिले पनि हेरिसकेको छ बर्नौली डिस्ट्रिब्युसन अथवा बाइनोमियल डिस्ट्रिब्युसनबाट सिकेको थियो। px 1 माइनस p 1 माइनस x भन्ने चाहिँ हाम्रो के थियो, पहिलेदेखिको फर्मुला थियो। अब यो भनेको चाहिँ विच बिकम्स xi इक्वल टु 1 1 माइनस p वेन xi इक्वल टु 0 हुनु पऱ्यो। यदि xi भनेको 1 भयो भने चाहिँ p हुने भयो, अनि 1 माइनस
p भनेको चाहिँ xi भनेको चाहिँ सक्सेसफुल भयो भने 0 हुन्थ्यो नाउ suppose that the condition of various elements are independent of in each other यदि सबै एलिमेन्ट्स चाहिँ इन्डिपेन्डेन्ट अफ इच अदर छ भने दिस इम्प्लाइज द्याट xi's are independent भयो सो द जोइन्ट प्रोबेबिलिटी मास फङ्सन अब सबैको जोइन्ट प्रोबेबिलिटी भनेको त के हो इज द प्रडक्ट अफ द इन्डिभिजुअल प्रोबेबिलिटी मास फङ्सनको चाहिँ के हुन्छ मल्टिप्लिकेसन हुन्छ त्यो चाहिँ कुन बेला मात्रै थियो इन्डिपेन्डेन्ट भएको बेला मात्रै थियो यो हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा पनि हेरिसकेको छ अब हाम्रो यहाँ चाहिँ जोइन्ट प्रोबेबिलिटी फङ्सन इभ्यालुएटेड एट द अब्जर्भ एक्सआइज भनेको चाहिँ के भयो प्रोबेबिलिटीहरू मल्टिप्लाई गर्दै गयो अब्जर्भ एक्सआइज भनेको चाहिँ हाम्रो डेटाबाट हाम्रो डेटा पहिलेदेखि हाम्रो डेटा दिएको छ त्यो दिएको डेटाबाट चाहिँ हामीले के गर्यो जोइन्ट प्रोबेबिलिटी मास फङ्सन चाहिँ जोइन्ट प्रोबेबिलिटी मास फङ्सन चाहिँ डेभलप गरेर त्यस्तो गर्दाखेरि चाहिँ हामीले के भनेको छ ऱ्यान्डम भेरिएबल चाहिँ सबै इन्डिपेन्डेन्ट छ भनिसकेपछि हामीले यसको सबैको मल्टिप्लिकेसन गर्नु पऱ्यो त्यो गर्दाखेरि चाहिँ के भयो हाम्रो पहिलाको भनेको पी भयो होइन पहिला भनेको पी भनेको हाम्रो प्रोबेबिलिटी अनि 1 माइनस पी हाम्रो अघि कुन कुन हेलमेट भनेको थियो सेकेन्ड हेलमेट फर्स्ट हेलमेटको फर्स्ट हेलमेट थर्ड हेलमेटको फेरि प्रोबेबिलिटी पी नै हुन्छ होइन पी नै हुने भयो यस्तै गरी हाम्रो पी मल्टिप्लाई गर्नु पऱ्यो यस्तो पी चाहिँ तिनवटा छ जुन चाहिँ हेलमेट चाहिँ फ्लड छ अनि 1 माइनस पी चाहिँ 7वटा हेलमेट छ जुन चाहिँ ठिकठाक छ राइट अब यो भनेको इक्वेसन 1 भनेको छ अब सपोज यदि पी भनेको चाहिँ 0.25 भयो भने 0.25 भयो भने प्रोबेबिलिटी अफ अब्जर्भिङ द प्रोबेबिलिटी अफ अब्जर्भिङ द्याट द स्याम्पल वी एक्चुअली अब्टेन्ड प्रोबेबिलिटीको भ्याल्यु हामीले 0.25 मान्यो भने चाहिँ हाम्रो प्रोबेबिलिटी अफ अब्जर्भिङ द्याट वी एक्चुअली अब्जर्भ भनेको पी चाहिँ 0.25 हुँदाखेरि हामीले अब्जर्भ गरेको जुन हामीले अब्जर्भ गरेको डेटा छ त्यो चाहिँ एक्चुअल्ली त्यसको एक्चुअल प्रोबेबिलिटी चाहिँ कति हुँदो रहेछ 0.25को होल क्युब र 0.75को पावर 7 भयो अब यो भनेको चाहिँ कति भयो 0.02086 भयो तर यदि हामीले पी चाहिँ प्रोबेबिलिटी अफ फेलियर अथवा के भनेर हामीले लिएको छ पीको भ्याल्यु चाहिँ 0.50 छ भने चाहिँ हाम्रो प्रोबेबिलिटी चाहिँ के भन्नुभयो 0.50को होल क्युब इन्टु 0.50को होल को पावर 7 इक्वल टु 0.00977 भनेको हाम्रो यो प्रोबेबिलिटी चाहिँ for what value of p is the most sample most likely to have occurred अब कुन भ्याल्यु अफ p को लागि चाहिँ यो स्याम्पल चाहिँ मोस्ट लाइकली टु हेभ अकर्ड भनेर सोधेको छ द्याट इज द इक्वेसन what value of p is the joint PMF equation 1 can be large it can be अब योमा चाहिँ सबैभन्दा ठुलो चाहिँ कुनमा हुन्छ भनेर भनेको छ अब p को भ्यालु चाहिँ सबैभन्दा ठुलो चाहिँ कुनमा हुन्छ भनेर चाहिँ एउटा यहाँ ग्राफ बनाएको छ अब एउटा ग्राफ बनाएको छ here shows a graph of the likelihood equation 1 as a function of likelihood as a function of
पी को बेला चाहिँ हामीले ग्राफ बनाएको छ इट एपियर्स द्याट इट रिचेस पिक चाहिँ कति बेला पुग्दो रहेछ पिक चाहिँ हाम्रो 0.03मा चाहिँ पिक पुग्दो रहेछ प्लट इन द स्याम्पल्स भनेको हाम्रो पिक चाहिँ कतिमा रहेछ 0.3मा चाहिँ हाम्रो के हुँदो रहेछ म्याक्सिमम लाइक्लीहुड चाहिँ हाम्रो पिक चाहिँ 0.3मा छ भनेर लेखेको छ रिचेस इट्स पिक अब पिक इक्वल टु 0.3 भनेको पी इक्वल टु 0.3 भन्दा माथिमा चाहिँ यसले पिक चाहिँ अप्टेन गर्छ भनेको छ अब यही ग्राफको चाहिँ नेचुरल लोगारिथम निकाल्यो भने चाहिँ नेचुरल लग अब यसको चाहिँ नेचुरल लोगारिथम अफ द लाइक्लीहुडको चाहिँ फिगर सोज द इक्जाम्पल अफ नेचुरल लोगारिथम यो भनेको चाहिँ त्यही ग्राफको नेचुरल लोगारिथमको बनाउँदाखेरि हो सिन्स ln/gu इज स्ट्रिक्टली increasing function of a gu, finding u to maximize the function gu is the same as finding maximize ln/gu भनेको हाम्रो यो g फंक्सन छ यो म्याक्सिमाइज जहाँ भएको छ यो पनि यसको पनि भ्यालु चाहिँ कहाँ हुनुपर्छ त्यही चाहिँ म्याक्सिमाइज हुनुपर्छ भनेर भनेको छ ln लिएर गर्नु र त्यो म्याक्सिमम सिधै जोइन्ट प्रोबेबिलिटी मास फंक्सन pmf चाहिँ गर्नुमा चाहिँ हाम्रो के हुन्छ एउटै आउँछ भनेर भनेको छ तर हामीले निकाल्दाखेरि चाहिँ जहिले पनि लगबाट गर्छौँ किन भन्दाखेरि हाम्रो म्याथमेटिक्स चाहिँ लगबाट गर्यो भने चाहिँ हाम्रो सजिलो हुन्छ इन्टिग्रेसन डिफ्रेन्सिएसनहरू गर्न चाहिँ लग लिएर गर्यो भने चाहिँ हाम्रो सजिलो हुन्छ अब यहाँ चाहिँ के छ भन्दाखेरि we can verify that our visual impression by using calculus to find the value of p भनेको तपाईहरुको यो p को क्यूब 1 माइनस p को 7 छ नि अब यसलाई चाहिँ डिफ्रेन्सिएसन गर्नुभयो भने चाहिँ के हुने हो p3 1 माइनस p को होल 7 को इक्वल टु 0 गरेर सल्भ गर्नुभयो भने चाहिँ के आउने भयो अनि सेकेन्ड डेरिभेटिभ चाहिँ के हुनुपर्छ टी स्क्वायर apmf भयो हैन apmf डिभाइड बाई dt स्क्वायर इज लेस देन 0 आयो भने चाहिँ यो पोइन्ट चाहिँ के हो यो पोइन्ट चाहिँ म्याक्सिमम हो भनेर यो भयो अब यति भइसकेपछि वर्किङ विथ द नेचुरल लग अफ द पोइन्ट मास फंक्सन इज अफन इजियर देन वर्किङ विथ द जोइन्ट pmf इट्सेल्फ भनेको हाम्रो जोइन्ट pmf सँग वर्क गर्नुभन्दा चाहिँ हाम्रो लग लिएर चाहिँ जोइन्ट pmf सँग चाहिँ वर्क गर्न चाहिँ सजिलो भयो सिन्स द पोइन्ट जोइन्ट pmf इज टिपिकल्ली अ प्रडक्ट सो इट्स लगारिथम चाहिँ के भन्नुभयो सम हुने भयो अब सबैमा लग लिएर गऱ्यो भने चाहिँ के हुन्छ लगको प्रोपर्टीले त लग ln p क्युब भन्यो प्लस ln 1 माइनस p को पावर 7 हुने भयो अब यो 3 चाहिँ अगाडि आउँछ 7 चाहिँ अगाडि आउँदाखेरि हाम्रो एन्सर चाहिँ के आयो यति आयो अब यहाँ डेरिभेटिभ पनि गर्दैको रहेछ हैन अब यहाँ डेरिभेटिभ पनि गरिदिएको छ यो पनि सर हेर्नु होला डेरिभेटिभ र चाहिँ तपाईको यहाँ डेरिभेटिभ चाहिँ ln को डेरिभेटिभ गर्दाखेरि चाहिँ यो हाम्रो अघि छुट्टाको टर्म भइहाल्यो अब यसको डेरिभेटिभ ln को डेरिभेटिभ विथ रेस्पेक्ट टु p भयो भने के हुन्छ 1 by p हुने भयो 1 by p हुन्छ अनि यो भनेको चाहिँ तपाईको के हुने भयो डेरिभेटिभ अफ 7 त अगाडि आइहाल्यो dp 1 माइनस p हुने भयो अब यो चेन रुल भन्छ हैन डिफ्रेन्सिएसनमा d को पावर ln 1 माइनस p हो यहाँ चाहिँ d ओभर d 1 माइनस p ln 1 minus p into derivative of 1 minus p divided by derivative of p गऱ्यो भने चाहिँ हाम्रो कति आउनु भयो 7 भयो यो अगाडि टर्मको चाहिँ कति हुन्छ डेरिभेटिभ 1 minus p हुन्छ
अनि डेरिभेटिभ अफ 1 भनेको 0, डेरिभेटिभ अफ माइनस p भनेको चाहिँ कति आउँछ -1 आउने भयो। यहाँ चाहिँ 7 छँदैछ, यो अगाडिको टर्म भयो। अब माइनस गर्दाखेरि चाहिँ कति आउँदो रहेछ, यति आउँदो रहेछ। अब यसलाई चाहिँ इक्वल टु 0 र यसलाई इक्वेटिङ टु 0 गर्नु। यही टर्मलाई चाहिँ यसैलाई चाहिँ इक्वेटिङ टु 0 गर्ने र सल्भ गर्ने भने p को लागि सल्भ गर्ने हो भने चाहिँ कति आउने भयो, यो इक्वल टु 0 गर्दाखेरि यो यता चाहिँ भयो होइन, इक्वल टु 0 गर्दाखेरि यो भागलाई अर्कोपट्टि लाने, यो गर्दाखेरि 3 माइनस p, सो p इक्वल टु हामीले जे चाहिँ कन्जेक्चर गरेको छ, जे चाहिँ हामीले विश्वास गरेका थियौँ कि हाम्रो 10 मध्ये 3टा चाहिँ फ्रड थियो होइन, त्यही हाम्रो म्याक्सिमम भ्याल्यु पनि त्यो प्रोबेबिलिटी मास फङ्सनको म्याक्सिमम भ्याल्यु पनि कहाँ अकर भएको छ, त्यही 0.3 मै अकर भएको छ। अब हाम्रो पोइन्ट एस्टिमेट पनि के छ, p इक्वल टु 0.03 नै थियो। इट इज called the maximum likelihood estimate because it is the parameter that maximizes the likelihood अथवा जोइन्ट PMF of the observed sample को लागि चाहिँ हामीले लिएको observed sample को चाहिँ हामीले लिएको observed sample को चाहिँ likelihood चाहिँ maximize गर्ने काम चाहिँ के भयो, म्याक्सिमम भनेको हामीसँग के जे भ्यालु छ त्यसलाई चाहिँ म्याक्सिमाइज गर्न खोजेको मात्रै रहेछ कि। अनि इन जेनरल द सेकेन्ड डेरिभेटिभ पनि एक्जामिन चाहिँ गर्नुपर्छ टु मेक स्योर अ म्याक्सिमम हेज बिन अपडेट। बट यो फिगरबाट चाहिँ के अभियस छ भन्दाखेरि यो चाहिँ म्याक्सिममै हुन्छ भनेर अभियस छ, त्यही भएर हामीले सेकेन्ड डेरिभेटिभ चाहिँ के गरेको छ, निकालेको छैन। सेकेन्ड डेरिभेटिभ निकाल्यो भने के आउनु पर्यो, लेस देन 0 आउनु पर्यो। म्याक्सिमम likelihood estimation भनेको binomial distributionबाट suppose that rather than being told the condition of every helmet we had been informed, हामीलाई चाहिँ अब हामीलाई पहिला सुरु चाहिँ के थाहा थियो भन्दाखेरि हाम्रो हेलमेटको कन्डिसन चाहिँ हाम्रो 10वटा हेलमेट थियो, एउटा दुईटा तिनटा चारवटा पाँचवटा 6 7 8 9 10वटा बन्यो होला, 1 2 3 4 8 9 10वटा भयो। यो चाहिँ पहिले के थियो, यो चाहिँ पहिले गिभन थियो, यो डेटा चाहिँ हाम्रो पहिले के थियो, गिभन थियो होइन। अब suppose that rather than being told that every helmet condition of every helmet चाहिँ हामीलाई पहिले दिएको थियो, we had only been informed that the 3 of the 10 were flawed भनेको हाम्रो अघि के दिएको थियो, सेकेन्डको फिफ्थको र सिक्स्थको रङ पनि हुनसक्यो होइन। यो तिनवटा चाहिँ पर्टिकुलर पोजिसनको हेलमेट चाहिँ के भएको छ, फ्लड भएको छ भनेर दिएको थियो होइन। अब त्यो पर्टिकुलर पोजिसनको चाहिँ दिएन, तर हामीलाई के भन्यो भन्दाखेरि हामीलाई सिधै 3 आउट अफ 10 चाहिँ हाम्रो हेलमेट चाहिँ बिग्रेको छ भनेर पहिले दियो होइन। वी ह्याड ओन्ली बिन इन्फर्म द्याट 3 अफ द 10 वर फ्लड, देन वी वुड ह्याभ अब्जर्भ द बाइनोमियल डिस्ट्रिब्युसन। अब यसको लागि चाहिँ के हुन्छ, बाइनोमियल डिस्ट्रिब्युसन लाउने हो भने चाहिँ हाम्रो NCX हुन्थ्यो नि, त्यो भने 10 हाम्रो टोटल x भयो, अनि PX QN माइनस x हुन्थ्यो, n भनेको 10 भयो, 10 माइनस x भयो। अब हाम्रो यहाँ चाहिँ के दिएको छ, x इक्वल टु 3वटा हेलमेट चाहिँ फ्लड भनेर दिएको छ,
10 चुज 3 अनि p को 3 q को 7 हुने भयो। अघि चाहिँ हामीले यति मात्रै लिएर गरेको थियौँ होइन, अघि चाहिँ हाम्रो यति मात्रै थियो। अब यो यदि हामीले म्याक्सिमाइज गर्ने हो भने चाहिँ यो टर्म चाहिँ हामीलाई काम लाग्दैन, यो टर्म चाहिँ हामीले के गर्न पाइन्छ, एल दिन पाइन्छ। इज अब यसैलाई अब म्याक्सिमाइज गरेर हाम्रो पीको भ्याल्यु चाहिँ कति आएको छ, पीको भ्याल्यु चाहिँ हामीलाई 0.3 आएको थियो होइन। यो त अघिबाट हेरेकै भइहाल्यो। अब म्याक्सिमम, अब जहाँ म्याक्सिमम लाइक्लिहुड फङ्सनको अब एउटा जेनरल डिस्क्रिप्सन जस्तो एउटा ऊ दिएको छ, डेफिनेसन दिएको छ। अब यहाँ एकदम अब हाम्रो यहाँ चाहिँ x1 x2 xnको चाहिँ जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फङ्सन भनेर, अर पिडिएफ भनेको चाहिँ हाम्रो कति छ, हाम्रो जोइन्ट पिडिएफ यति भनेर दिएको छ, जसमा चाहिँ θ1 θ2 θn चाहिँ अननोन प्यारामिटर दिएको छ। हाम्रो यो भ्याल्यु भनेको चाहिँ के भयो, यो भ्याल्यु भनेको चाहिँ x1 x2 xn भनेको चाहिँ अब्जर्भ स्याम्पल, हामीसँग डेटा भएको चिज भनेको चाहिँ यो भयो अब्जर्भ स्याम्पल भयो। अनि θ1 θ2 θm भनेको चाहिँ यो चाहिँ हामीलाई थाहा छैन, यो चाहिँ अननोन भ्याल्यु। यो भनेको चाहिँ अननोन भ्याल्यु छ भने इज रिगार्डेड एज अ फङ्सन अफ θ1 θ2 θn इज कल्ड द लाइक्लिहुड फङ्सन। भनेको अब्जर्भ स्याम्पल र अननोन भ्याल्युहरूलाई एक ठाउँमा राख्ने र हाम्रो यसरी लेखेकोलाई चाहिँ के भन्छ, लाइक्लिहुड फङ्सन भयो। द म्याक्सिमम लाइक्लिहुड एस्टिमेट्स भनेको एमएलईले एस्टिमेट्स θ1 θ2 θ3 are those values of i's that maximize the likelihood function। अब हाम्रो यो फङ्सन त भयो होइन, x1 x2 x3 देखि xn भनेको हाम्रो अब्जर्भ स्याम्पलहरू भयो। अनि θ1 θ2 θ3 भनेको चाहिँ अननोन प्यारामिटर हो, अननोन प्यारामिटर। अब यस्तो भ्याल्यु अफ एक्स, सच भ्याल्यु अफ एक्स, सच भ्याल्यु अफ थीटा, सच भ्याल्यु अफ थीटा which such value of combination of theta, value of combination of theta जसले चाहिँ म्याक्सिमाइज छ द लाइक्लिहुड फङ्सन। फङ्सनलाई चाहिँ के भन्छ, हाम्रो म्याक्सिमम लाइक्लिहुड फङ्सन भन्छ, यसैलाई चाहिँ म्याक्सिमम लाइक्लिहुड फङ्सन भन्छ। अब यो भइसकेपछि अब म्याक्सिमम लाइक्लिहुड फङ्सन भनेको चाहिँ अब यो दिएको भनेको चाहिँ यो भ्याल्यु, यो फङ्सनको भ्याल्यु चाहिँ अरू कुनै दिएको भ्याल्युभन्दा चाहिँ ठुलो हो भने चाहिँ यस्तो बेला चाहिँ हाम्रो xi's are substituted in the place of when xi dash s चाहिँ xi dash s चाहिँ सब्स्टिट्युट भयो भने चाहिँ के भयो, द म्याक्सिमम लाइक्लिहुड रिजल्ट, म्याक्सिमम लाइक्लिहुड एस्टिमेटरको रिजल्ट भयो। अब यो भनेको चाहिँ अब जुनसुकै भ्याल्युमा चाहिँ यो चाहिँ सबभन्दा ठुलो हुनु पऱ्यो नि त, यो भनेको अरू भ्याल्युभन्दा चाहिँ ठुलो हुनु पऱ्यो, त्यही भएर म्याक्सिमम लाइक्लिहुड एस्टिमेटर भनेर भयो। अब यसको इन्टरप्रिटेसन चाहिँ यसको इन्टरप्रिटेसन छ
यसको इन्टरप्रिटेसन चाहिँ द लाइक्लिहुड फङ्सन टेल अस हाउ लाइकली द अब्जर्भ भ्याल्यु इज एज अ फङ्सन अफ पोसिबल प्यारामिटर्स। हाम्रो लाइक्लिहुड फङ्सन टेल अस हाउ लाइकली द अब्जर्भ स्याम्पल इज। हामीले पहिले सुरु के दिन्छ, यो अब्जर्भ स्याम्पल चाहिँ हामीले दिन्छौँ होइन। अब्जर्भ स्याम्पल चाहिँ दियो, हाउ लाइकली द अब्जर्भ स्याम्पल इज, यो स्याम्पल चाहिँ कतिको लाइकली हो एज अ फङ्सन अफ पोसिबल प्यारामिटर भ्याल्यु, अब प्यारामिटरको नि भ्याल्यु हुने भयो होइन। हाउ लाइकली दिस फङ्सन इज एज अ फङ्सन अफ पोसिबल प्यारामिटर भ्याल्यु भनेकै हाम्रो हाम्रो के दिन्छ, लाइक्लिहुड फङ्सनले दिन्छ म्याक्सिमाइजिङ द लाइक्लिहुड। अब म्याक्सिमाइज लाइक्लिहुड गर्ने भनेको चाहिँ के हो, यो पोसिबल प्यारामिटर भ्याल्युज भनेर यहाँ जे भनेको छ नि त्यसलाई चाहिँ गर्नुपर्छ, म्याक्सिमाइज बनाउनु। म्याक्सिमाइजिङ द गिभ्स द प्यारामिटरको भ्याल्यु दिन्छ θ1 θ2 भ्याल्युज फर विच द अब्जर्भ स्याम्पल इज मोस्ट लाइकली, for which the observed sample is most likely to have been generated. That is the parameter values that agree most closely with the observed data भनेको चाहिँ यहाँ अलिकति कन्फ्युजिङ खालकै छ यो चाहिँ। maximizing the likelihood gives the parameter values, प्यारामिटरको भ्याल्यु दिन्छ जसको लागि चाहिँ प्यारामिटरको भ्याल्यु दियो राइट, एनको भ्याल्यु दियो जसको लागि चाहिँ for which the observed sample is most likely, यस्तो प्यारामिटरको भ्याल्यु दियो जसबाट चाहिँ यो भ्याल्यु चाहिँ मोस्ट लाइकली जेनेरेटेड भनेको यो चाहिँ हाम्रो डिस्ट्रिब्युसन जस्तै रहेछ कि डिस्ट्रिब्युसनबाट त्यो भ्याल्यु आएको भनेको चाहिँ यो डेटाहरू चाहिँ मोस्ट लाइकली चाहिँ यो प्यारामिटर्सहरूबाट चाहिँ आएको भनेको रहेछ। अनि द्याट इज द प्यारामिटर्स भ्याल्यु द्याट एग्री मोस्ट क्लोजली, जसले चाहिँ क्लोजली विथ द अब्जर्भ डेटा, त्यही रहेछ त्यो डिस्ट्रिब्युसनबाट चाहिँ त्यो हामीसँग भएको डेटा चाहिँ मोस्ट लाइकली चाहिँ त्यही प्यारामिटरहरूले चाहिँ जेनेरेट गरेको हो है भनेर चाहिँ भनेको छ। अब अर्को भनेको चाहिँ अब यस्तै गरी अब पोइजनको प्यारामिटर भनेर छ, पोइजन प्यारामिटर भनेर हामीसँग पोइजन प्यारामिटर भनेर चाहिँ हाम्रो वी हेभ जेनेरेटेड, वी हेभ डेटा, हामीसँग यस्तो खालको डेटा छ जुन चाहिँ कुन डिस्ट्रिब्युसनबाट आएको छ, पोइसन डिस्ट्रिब्युसनबाट चाहिँ हाम्रो डेटाहरू आएको छ। वी वान्ट टु एस्टिमेट द प्यारामिटर अफ द डिस्ट्रिब्युसन। अब त्यस्तो डिस्ट्रिब्युसनको चाहिँ हामीलाई के चाहियो, प्यारामिटर चाहियो। प्यारामिटर भनेको θ1 θ2 θ3देखि θn यस्तै भ्याल्यु हामीलाई चाहियो भनेको छ राइट। अब द प्रोबेबिलिटी अफ अब्जर्भिङ अ पर्टिकुलर ऱ्यान्डम भेरिएबल इज भनेर हाम्रो ऱ्यान्डम भेरिएबलको प्रोबेबिलिटी मास फङ्सन भनेर हामीले के पढायो अरे, e⁻⁻μ म्यु एक्स डिभाइड बाई एक्सको फ्याक्टोरियल। अब यो म्यु र एक्सको चाहिँ हाम्रो युनिट चाहिँ सेम हुनुपर्छ भनेर हामीले यो धेरै अगाडिको लेसनमा गरिसकेको थियो। अब प्रोबेबिलिटी मास फङ्सनमा चाहिँ x1 र x2 भनेको ऱ्यान्डम भेरिएबल यदि इन्डिपेन्डेन्ट छन् भने चाहिँ यस्तो बेला के हुन्छ, मल्टिप्लिकेसन हुन्छ, यो सबै मल्टिप्लाई गरेको छ अनि यो भनेको प्रडक्टहरूको यसको चाहिँ प्रडक्ट गरेको, यो चाहिँ सबै प्रडक्ट गरेको भयो। अब यो सबै गर्दाखेरि चाहिँ यदि एनवटा छ भने चाहिँ यो सबै एनवटा मल्टिप्लाई गर्दाखेरि माइनस एनइमी, अनि यो चाहिँ एक्सवटा छ भने चाहिँ हाम्रो सम हुन्छ। सम भनेको के हो, एभरेजले टोटल नम्बर अफ टर्म्सलाई मल्टिप्लाई गर्यो भने सम आउने, यो भनेको हाम्रो भयो। अनि तलपट्टिको फ्याक्टर चाहिँ लेखेको छैन, त्यो म्याक्सिमम लाइक्लिहुड एस्टिमेसनमा चाहिँ त्यो भ्याल्यु फाइन्ड गर्नमा चाहिँ त्यसले खासै हेल्प पर्दैन, त्यही भएर त्यो लेखेको नि छैन यहाँ। अब यति भइसकेपछि
यति भइसकेपछि अब हाम्रो एस्टिमेसन अफ पोजिसन प्यारामिटर, अब पोजिसनको प्यारामिटरको एस्टिमेसन चाहिँ अब यसमा चाहिँ के दिएको छ भन्दाखेरि नोट इन द लाइक्लीहुड फङ्सन्स द फ्याक्टोरियल्स हेभ बिन डिसपियर्ड, त्यो हामीले हटाएकै हो। दिस बिकज दे प्रोभाइड अ कन्सटेन्ट प्रोभाइडर सो द्याट डज नट इन्फ्लुएन्स द relative likelihood of different values of the parameters भयो। It is usual to work with the log likelihood सँग चाहिँ हामी काम गरिन्छ rather than the likelihood. Note that the maximizing the log likelihood is equivalent of maximizing the likelihood maximize गर्नु र log likelihood maximize गर्नु चाहिँ एउटै हो, त्यही भएर हामीले L दियो। अब यसको L को चाहिँ अलिकति सानो L लेखेको छ र यो log likelihood लाई चाहिँ त्यसरी लेखेको छ। अनि यो त तपाईँहरूले लग लियो भने यो प्रडक्टको सम हुन्छ, अनि पावरमा जे छ अगाडि आउँछ त्यो सबै लेखेको छ। अनि डिएल बाई डी म्यू, म्यूको रेस्पेक्टमा चाहिँ हामीले के गरेको छ, डेरिभेटिभ गर्दाखेरि चाहिँ डेरिभेटिभ गर्ने अनि इक्वल टु माइनस एन प्लस एनएक्स पर डिभाइड बाई म्यू गर्दाखेरि चाहिँ हाम्रो के छ, हाम्रो यो माइनस एन छ, एन एक्स बार डिभाइड बाई म्यू इक्वल टु एन हुने भयो, यो र यो काटिनु भयो। हाम्रो म्यू ह्याट भनेको चाहिँ के भयो, एक्स बार भयो। नोट द्याट द एमएलई इज द सेम एज द मोमेन्ट एस्टिमेटर भनेको चाहिँ सेम छ। अब मोमेन्ट एस्टिमेटर भनेको चाहिँ पपुलेसनको, यो भनेको चाहिँ के हो, हाम्रो पपुलेसनको प्यारामिटर चाहिँ हाम्रो स्याम्पलको पपुलेसनको मिनलाई चाहिँ केले एस्टिमेट गरिरहेछ, पपुलेसनको मिनले चाहिँ हाम्रो यो चाहिँ एस्टिमेट गरिरहेछ, राइट, एस्टिमेट गरिरहेछ। त्यही भनेको हाम्रो म्यू बार इक्वल टु एक्स बार भने हामीले यो चाहिँ स्याम्पल मिन चाहिँ अनबायस्ड एस्टिमेटर भनेर हामीले यो पहिलाको लेक्चरमा नि हेरिसकेको थियो, त्यही त आएछ यसमा पनि। अब यो भइसकेपछि अब छ अर्को, अब अर्को चाहिँ हाम्रो एस्टिमेसन अफ एक्सपोनेन्सियल डिस्ट्रिब्युसन प्यारामिटर भनेर हाम्रो सपोज x1 x2 xnसम्म चाहिँ ऱ्यान्डम स्याम्पल फ्रम एन एक्सपोनेन्सियल डिस्ट्रिब्युसनबाट आएको छ, जसको प्यारामिटर चाहिँ के छ, ल्याम्डा भनेर दिएको छ भने बिकज अफ इन्डिपेन्डेन्सको कारणले हेर्दा लाइक्लिहुड फङ्सन चाहिँ के हुन्छ, सबै ऱ्यान्डम भेरिएबलको चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सनको चाहिँ के हुने भयो, मल्टिप्लिकेसन हुने भयो। यो सबै ऱ्यान्डम भेरिएबलको चाहिँ के हुने भयो, प्रोबेबिलिटी मास फङ्सनको चाहिँ हुने भयो। अब यो ल्याम्डा भनेको एनचोटि मल्टिप्लाई गर्ने बित्तिकै यहाँ ल्याम्डाको पावर एन भयो माइनस, अनि यो भनेको चाहिँ हाम्रो ल्याम्डा भने जस्ता तस्तै बसेको, अनि एक्स1 एक्स2 एक्स3 भनेको सबैको समलाई चाहिँ एक्सआईको रूपमा लेखेको छ। अब यति लेखिसकेपछि अब एलएन लियो, एलएन लिँदाखेरि यति आयो। अब यसको अब यसलाई फेरि के गर्नु पऱ्यो, डेरिभेटिभ गर्नु पऱ्यो। अब यसको डेरिभेटिभ चाहिँ के हुने भयो, डी बाई डी ल्याम्डा इन्टु एलएन अफ लाइक्लिहुडलाई चाहिँ के गर्नु पऱ्यो, लाइक्लिहुड फङ्सनलाई चाहिँ के गर्नु पऱ्यो, इक्वल टु 0सँग इक्वेट गर्नु पऱ्यो। यो भनेको यति आएको छ, यो भनेको चाहिँ के हुन्छ, डी ओभर एनएलएन ल्याम्डा डिभाइड बाई डी ल्याम्डा माइनस डी बाई डी ल्याम्डा समेसन अफ एक्सआई भयो। अब एन भनेको बाहिर आउने हो, यो एलएन ल्याम्डाले डेरिभेटिभ गर्दाखेरि यो हुने भयो, अनि समेसन अफ एक्सआई भनेको चाहिँ हाम्रो बाहिर आउँछ, समेसन अफ एक्सआई चाहिँ बाहिर आउनु भयो।
इक्वल टु 0 हुन्छ। ल्याम्डा भनेको चाहिँ कति हुने भयो योबाट चाहिँ ल्याम्डा भनेको कति आउँछ ल्याम्डा भनेको चाहिँ हाम्रो n बाई समेसन अफ xi हो। अब यसैलाई चाहिँ कसरी लेख्न मिल्यो यसैलाई चाहिँ 1 ओभर समेसन अफ xi डिभाइड बाई n गऱ्यो भने के हुन्छ 1 बाई x बार हुने भयो। म्याक्सिमम लाइक्लिहुड एस्टिमेट अफ ल्याम्डा भनेको चाहिँ के हुँदो रहेछ 1 ओभर x बार भनेर हुँदो रहेछ। 1 ओभर x बार हुन्छ। यो भनेको चाहिँ हाम्रो के थियो अघिको पोजिसन डिस्ट्रिब्युसनमा चाहिँ जे आएको थियो जे आएको थियो त्यसको चाहिँ ट्याक्कै के छ रेसिप्रोकलमा छ राइट रेसिप्रोकलमा छ। अब अर्को भनेको चाहिँ हाम्रो पपुलर डिस्ट्रिब्युसन नर्मल डिस्ट्रिब्युसन चाहिँ एकदम पपुलर डिस्ट्रिब्युसन जसको अब एस्टिमेसन प्यारामिटर्सहरू चाहिँ हामीले क्यालकुलेट गर्न गइरहेका छौँ। अब यहाँ दिएको मध्येको x1 देखि xn सम्मको चाहिँ ऱ्यान्डम स्याम्पल भयो फ्रम अ नर्मल डिस्ट्रिब्युसनबाट आएको ऱ्यान्डम स्याम्पल्स भयो। द लाइक्लिहुड फङ्सन इज भनेर चाहिँ हाम्रो यो र यो अनि अरू सबै मल्टिप्लाई गरेको छ। यो सबै मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो के छ यो सबै यो nवटा छ अनि यो रुट अन्डर भएको कारणले गर्दा n/2 अनि x माइनस म्युको होल स्क्वायर भनेको सबैको जोड्नु पऱ्यो त्यही भएर डिभाइड बाई अनि यो चाहिँ डिभाइड बाई यो गर्दाखेरि यति आयो। अनि यसलाई चाहिँ अब ln लिँदाखेरि चाहिँ हाम्रो कति आयो -n/2 यो भनेको त अगाडि लिँदाखेरि 1/2 पाइ उलाई डिनोमिनेटरलाई न्युमेरेटरमा लानको लागि यहाँ माइनस चाहियो। अनि अरू भनेको त यस्तो भइहाल्यो ln e भनेको फेरि के हो 1 हो त्यही भएर हाम्रो सेकेन्ड टर्ममा चाहिँ के छैन ln छैन। अब यसमा चाहिँ अब यो सर्ट चाहिँ म यहाँ गरिदिँदिनँ होइन। अब म्याक्सिमम लाइक्लिहुड एस्टिमेटर्स चाहिँ के हो मिनको एस्टिमेटर्स चाहिँ एक्स बार हो अनि सिग्मा ह्याटको एस्टिमेटर चाहिँ के हो हाम्रो समेसन अफ एक्सआई माइनस यो दुइटालाई एकचोटि तपाईँले सिग्माको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने अनि अर्को भनेको म्युको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेर 0 गर्नुभयो भने तपाईँहरूको टर्म चाहिँ यहाँ आउँछ -xi - x बारको होल स्क्वायर डिभाइड बाई n हुने भयो। अब यसमा चाहिँ के लेखेको छ भन्दाखेरि हामीले टु फाइन्ड द म्याक्सिमाइजिङ भ्याल्युज अफ म्यु र सिग्माको भ्याल्यु चाहिँ म्याक्सिमम हाम्रो दुईवटा प्यारामिटर हुन्छ नि त उमा भनेको हाम्रो दुईवटा प्यारामिटर हुन्थ्यो एउटा नर्मल डिस्ट्रिब्युसनमा चाहिँ एउटा मिन हुन्थ्यो होइन मिन चाहिँ हामीले मुभ गऱ्यो भने चाहिँ त्यो ग्राफै मुभ हुन्थ्यो अनि हाम्रो यो नर्मल डिस्ट्रिब्युसनको चाहिँ स्प्रेड छ नि स्प्रेड अथवा यो मोटाइ छ नि यो ग्राफको मोटाइ चाहिँ केले उयो गर्छ सिग्मालाई चाहिँ हामीले डिनोट गरेको थियो हामीसँग भएको प्यारामिटर दुईवटा चेन्ज गर्न मिल्ने प्यारामिटर भनेको त्यही थियो। अब यो दुईवटा प्यारामिटरको रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएट गर्नुभयो भने आउँछ चाहिँ के यो आउँछ म्याक्सिमम लाइक्लिहुड एस्टिमेट्स आर म्यु ह्याट भनेको एक्स बार भयो सिग्मा ह्याटको स्क्वायर भनेको यति आउने भयो। एउटा स्टेटमेन्ट छ MLE अफ सिग्माको स्क्वायर यहाँ अलिकति हो छ यहाँ एउटा स्टेटमेन्ट छ इम्पोर्टेन्ट स्टेटमेन्ट सो अब यहाँ चाहिँ दुईवटा स्टेटमेन्ट लेखेको छ। अब यो एउटा स्टेटमेन्टमा चाहिँ के छ भन्दाखेरि ओमिटिङ द डिटेल्स द म्याक्सिमम लाइक्लिहुड एस्टिमेट्स आर भनेर म्यु ह्याट भनेको चाहिँ म्यु ह्याट भनेको एक्स बार थियो अनि यो सिग्मा ह्याटको स्क्वायर भनेको चाहिँ यो छ
द एमएलई अफ सिग्मा स्क्वायर चाहिँ इज एन अनबायस्ड एस्टिमेटर हो हाम्रो इज नट अनबायस्ड यो अनबायस्ड चाहिँ होइन होइन इज नट द अनबायस्ड एस्टिमेटर सो द डिफरेन्ट प्रिन्सिपल अफ एस्टिमेसन unbiasedness and maximum likelihood yield two different estimators भनेको हाम्रो सिग्मा स्क्वायर चाहिँ सिग्मा हेडको स्क्वायर चाहिँ के हो इज नट अनबायस्ड एस्टिमेटर हो भने चाहिँ यसले चाहिँ के दिनु पऱ्यो दुईवटा डिफ्रेन्ट रिजल्ट दिनु पऱ्यो सो द टु डिफ्रेन्ट प्रिन्सिपल अफ एस्टिमेसन्स अब प्रिन्सिपल अफ एस्टिमेसन चाहिँ के छ प्रिन्सिपल अफ एस्टिमेसन्समा चाहिँ तपाईँहरूको दुईवटा एस्टिमेसन्स एउटा अनबायस्ड अर्को चाहिँ म्याक्सिमम लाइक्लिहुड लाइक्लिहुडलाई चाहिँ यसले टु डिफ्रेन्ट एस्टिमेटर्स यसले चाहिँ के दिन्छ छुट्टा छुट्टै एस्टिमेट्स दिस प्रोड्युस टु डिफ्रेन्ट दुईवटा छुट्टा छुट्टै एस्टिमेटरहरू चाहिँ यसले के गर्छ प्रड्युस गर्छ त्यही भएर यो चाहिँ नट एन अनबायस्ड एस्टिमेटर तर मिन चाहिँ के हो अनबायस्ड एस्टिमेटर हो भनेर दिएको छ ल अब यति भइसकेपछि अब हाम्रो आजको लेक्चरमा चाहिँ हामीले के हेऱ्यो म्याक्सिमम लाइक्लिहुड थ्योरम भनेर यसको डिटेलमा हेऱ्यो अब अर्को लेक्चरमा चाहिँ अब हामी यहीँबाट सुरु गर्छौँ मैले जहाँ यहीँबाट छोडेको थिएँ हामी त्यहीँबाट चाहिँ अर्को लेक्चरबाट सुरु गर्छौँ ल